아주 미제 사이즈 번호. Hello, 미제 사이즈 번호. 아주 미제 사이즈 번호. Hello, 미제 사이즈 번호. 와, 데킹, 데킹, 와. 박대네 우반에 그래 요게 쌤 기타부 따따따따 예배고 탁 예배고 다 아이르베딕 오사디 비게 아드니에 दर्शक वृन्दहरु 5 6 करोड रुपे 1 2 वर्षमा कमाउने मान्छे छन् 20 करोड 10 वर्षमा कमाउने मान्छे छन् मान्छे के हिप्नोटाइज गर्दिने अनि त्यसपछि चप्पल जुत्ता फुकालेको पनि पैसा अरे बाबा यो किताब त मैले काई देखेको कहाँ देखि अगेरा बगेरा यहाँ वहाँ त्यहाँ कहाँ कहाँ देखि कहाँ देखि कहाँ देखि अब मलाई डाउट भयो वाह देखिं देखिं भाग्ये नि उपाने गरे यो के सेम किताब हो टटटटट हेरेको ठ्याक्क हेरेको त आयुर्वेदिक औषधि विज्ञान आदरणीय दर्शकवृन्दहरु तात्तातो खबरको तर्फबाट यो किताब मैले फर्स्ट टाइम बजारबाट ल्याएको छु विजय जी तपाईले देख्नु भएको छ अह मैले देखेको छैन ल 6 महिना अगाडि देखि मेरो घरमा छ भनेको किताब विजय बाबुले देखेको छैन अब मलाई पूरा पूर शंका भयो मेरो फोनमा आएका मेसेजहरु पनि देखाउन सक्छु टेक्स्ट फेरि एकचोटि ट्राई गर्छु ट्राई वन्स अगेन के हुँदैछ कसो हुँदैछ एकचोटि कोसिस गरौ न ट्राई माई बेस्ट ओके आई एम गोइङ टु कल मिस्टर विजय साई र उहाँको नम्बरमा मैले कल गर्दैछु यहाँलाई मैले निवेदन गरौँ मैले अघि पनि भनेको थिएँ बरु लागेको ल फोन जाँदैछ लाउडमा गर्नुहोस् लाउडमा गर्छु लाउडमा आएन साउन्डै आएन त होइन यहाँ हुँदैछ मेरो फोन अलि धोके भएको छ हजुर विजय साईजी बोल्नुभयो हेलो विजय साईजी बोल्नुभयो बिचरा विजय साई भन्नुहुन्छ तपाईँ यहाँ त यो एकदमै मान्छेलाई चिटिङ गर्ने मोटिभेसनल स्पिच दिने नाउँमा फोन गर्नुभयो ओहो अद्भुत प्रतिभाको जन्म भयो विजय साई रहेछ उहाँको नाम त्रिकालदर्शी हुनुहुँदो रहेछ भूत भविष्य वर्तमान छरङ्गै र सबै कुरो जान्ने अल्बर्ट आइन्स्टाइनको बराजु स्टेफेन हकिङ्स भन्दा पनि तगडा उहाँले सोध्नुभयो अनि विजय बाबु तपाईँ नासा पनि जानु हो के भित्रै पस्नु हो भन्दा अँ भनेका छन् अब मेरो काम भयो गुगल सर्च गर्ने वाह रे वाह कुरो त यो हो नि त नासा गयो के केटो हामी यहाँ खासा जाने कत्रो धौधौ छ भनेर सोचिरहेको थिएँ हेर्छु त कुनै चरो मुसो छैन नासाको वेबसाइटमा पनि जान्छु दायाँ जान्छु बायाँ जान्छु कुनै विजय साई नामक चरो मुसो कोही पनि भेटिँदैन त्यहाँ अब मलाई डाउट लागेर नासा सम्बन्धित मान्छे मेरो एकजना साथी त्यहाँ एरोनोटिकल इन्जिनियर हुनुहुन्छ इमेल देखेँ लामो उहाँले रिप्लाई गर्नु हो आई डोन्ट नो अबाउट हिम हु इज विजय साई भन्ने त कुनै त्यस्तो केटो यहाँ आएको छैन म दोर्जे भाइलाई भन्छु नैतिकता कहाँ छ त्यस कारण म दोर्जे भाइलाई भन्छु दार्जिलिङमा जन्मिनु हो ए दार्जिलिङ सायद मलाई लाग्छ उहाँ नेपाली मूलको भारतीय हुनुहुन्छ विजय साई मेन्टल डिसअर्डर हो या साईको हो के भन्नुहुन्छ तपाईँ म र हरिजी नभइदिएको है हामी लगायतका केही तपाईँहरू नभइदिएको भए त आदि नेपाल सोतर हुने रहेछ विनोद चौधरी पछिको धनी मान्छे हो उनको नाम लेखिन सक्थ्यो मान्छे सब फिदा हिप्नोटाइज अद्भुत प्रतिभा भूतो न भविष्यन्ति यस्तो गरी उनको अब्जर्भेसन गरियो अब एक ठाउँमा त के लेखेको रहेछ भने यहाँ मदन भण्डारीदेखि पुण्य गौतम जस्तै वक्ता बनाइन्छ भनेर एउटा वर्डिङ बोर्डको मलाई कसैले पठाएको थियो ल हेर्नु त मेरो नाम काका सेल भयो म दोर्जे भाइलाई भन्छु नैतिकता कहाँ छ त्यस कारण म दोर्जे भाइलाई भन्छु दार्जिलिङमा जन्मिनु हो ए दार्जिलिङ सायद मलाई लाग्छ उहाँ नेपाली मूलको भारतीय हुनुहुन्छ विजय साई मेन्टल डिसअर्डर हो या साईको हो के भन्नुहुन्छ तपाईँ के भन्नुहुन्छ तपाईँ 5-6 करोड रुपे 1-2 वर्षमा कमाउने मान्छे छन् 20 करोड 10 वर्षमा कमाउने मान्छे छन् मान्छे के हिप्नोटाइज गरिदिने अनि त्यसपछि चप्पल जुत्ता फुकालेको पनि पैसा नमस्कार आदरणीय दर्शक पनि यहाँले फ्रेममा देखिसक्नु भयो
युवा राजनीतिक तथा विश्लेषक पुने गौतम पुने जी यहाँलाई खबर नेपालमा स्वागत छ हार्दिक नमन छ नमस्ते पुने जी अहिले विजय साईको अत्यन्तै चर्चा परिचर्चा र क्रिटिसाइजहरु एकदम बढिरहेको छ हिजो तपाई एउटा टिम लिएर चाहिँ विजय साईको अफिसमा जानु भएको थियो यो कुरा के हो Oh, I know very well about you. You are very responsible journalist. Tapai harek kura ma sensitive hununcha. Team bhannale bhaidiyo ke bhane ek jana patrakar mitrale malai aunus chiya pan garo. Ko patrakar mitra ko? Uhaako naam Bhojraj ji ho. Bhojraj Thapa ji. Ra uhale malai aunus chiya khau bhannubho. Mitrata ko khatir ma pugidi. Ani uhaako chai aba Bijay Sai babu ko office visit garne euta uddeshya rahecha. अब म सोही अनुरूप त्यो अफिसमा गएको कुन ठाउँ यो अफिस यो अफिस तपाईका नडाटी भन्दा अबाउन गंगबु ए ए गंगमो रहेछ हजुर भनेपछि भोजराज थापाले कसरी थाहा पाए त्यो ठाउँमा अफिस छ भन्ने कुरा अ नारद मुनि भन्दा चवाख जो हुनुहुन्छ वा ए भोजराज थापा वा सूचना वाका सूचनाका दूतहरु छ्यापछ्याप्ती छन् त्यसैले त भोजराज थापा जी वा अत्यन्तै चलाख हुनुहुन्छ वहाँको उचाइ जति छ आँखा त्यतिकै तेज तरार छन् र वहाँले आफ्नो तिष्ट अन्तर्दृष्टिले विजय बाबुको अफिस कहाँ हो उनी के गर्छन् कुन हालतमा छन् त्यो पनि पत्ता लगाइसकेका थिए तर वहाँको निशाना अलिकति केही मिनटले सायद चुकेछ विजय बाबु त्यहाँबाट रफु चक्कर भइसक्नु भएको भोजराज जी आफै जान्न सक्नु भएन त्यसैले तपाईले जान्नु भएको त्यो कुरा के हो त्यस्तो होइन होला भोजराज जीको एउटा मिशन के थियो भने विजय बाबु त्यहाँ हुनुभयो भने वहाँ पनि आउने नभए चाहिँ अब ठिकै छ अरु जर्नलिस्ट मित्रले त्यहाँ मलाई नि एक हिसाबले भन्नु पर्दा भिजिट गराएर सत्य तथ्य बाहिर ल्याउने उहाँको उद्देश्य थियो अब यो नेशनल डेलीले जसरी पहिलाको भिडियोमा चाहिँ एक्सपोज गरेको छ हैन त्यहाँ चाहिँ नेशनल डेलीले चाहिँ विजय शाही फेक हो भनेर भनिरहेको अवस्था छैन हैन अब फेरि आज उसले प्रीमियर गर्दै छ भिडियो यसमा चाहिँ उसले अब के भन्छ विजय शाही फेक हो भन्ने कुरा आइसकेको छ हैन हो आजको भिडियोको मजमून के छ भने आजको भिडियोको टाइटल नै छ आई गट स्क्याम बाइ विजय साई वन्स अगेन आई रिपीट इट आई गट स्क्याम्ड बाइ विजय साई यो राखिसकेपछि अब तपाईमा यु हैव नो डाउट कि उनले के भन्न खोजे भनाईको मतलब मसँग जुन टेक्स्ट उहाँले पठाउनु भएको छ त्यसको एउटा फाइनल निचोड पनि के हो भने तपाईहरु बोल सलाख निस्किनु हो आई एम भेरी इनोसेंट त्यसकारण वन इयर एगो उहाँले के कुरा पुष्टि गर्नुभएको थियो भने इज इट रियल अर फेक यो चाहिँ दर्शकको इजलासमा राख्थ्यौ दर्शक भनेको भगवान हुन् दर्शक न्यायाधीश हुन् भनेर कहिले पनि आफै बोक्सी आफै झाँक्री हुने परम्परा अमेरिकी मिडिया स्पेसली फर्स्ट वर्ल्ड कन्ट्रीको मिडियामा हुँदैन र इरेस्पोन्सिबल पत्रकार मात्रै आवश्यकता अनुसार कहिले पुलिस बन्छन् कहिले झाँक्री बन्छन् कहिले के बन्छन् तर इन्टरनेसनली मिडियाको काम भनेको न्यूट्रल गियरमा रहेर सत्य तथ्यको अन्वेषण गर्ने फ्याक्ट फाइन्डिङ गर्ने हो भने अब विजय साईलाई नेपालको सरकारले या प्रशासनले कारबाही गर्दा त आई डोन्ट थिंक सो किनभने सरकार आफै मदमस्त छ शेरबहादुर जीलाई कुर्सीको जो खेल छ त्यसकारणले गर्दाखेरि दुनियामै और बिगम है मोहब्बत के सिवाय भनेर फैज अहमद फैजले भने जस्तै विजय साई बाबु जानु हो पश्चिमको केटो जिज्ञासु हुनुहुन्छ ठुलो हावाहुरी आयो भने खल्तीमा डेढ दुई किलोको ढुङ्गा नराख्ने भने उडाइदिन्छ एउटा मरण च्यासे लिखुरे केटो जसले दुई चार पैसा कमाए त के भयो गरी खाओस् न भन्ने शेरबहादुरजीको उदारता होला असीम अनुकम्पा होला फोटो पनि खिच्नु भइसक्नु भएको छ प्रधानमन्त्री शेरबहादुर देउवाजीका उहाँले थाङ्नामा सुताउन झुक्याउन नसकेको भनेको सम्माननीय पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र केपी शर्मा ओलीज्यूलाई नै हो पुनेजी अब विजय साईले फ्रड गरेको फेक कुनै होइन अहिले चाहिँ पैसाको कुराहरू पनि आएको छ त्यसको एभिडेन्स तपाईँसँग छ आई हेभ लट्स अफ एभिडेन्स टु प्रुभ इट तर म वकिल होइन न्यायाधीश होइन हरिशर र मैले यस विषयमा धेरै घोक्रो फुकाएका फुलाएका छौँ घाँटीका नसा पनि फुलाएका छौँ र अब हामीले उहाँलाई म तपाईँलाई मेरो फोनमा आएका म्यासेजहरू पनि देखाउन सक्छु टेक्स्ट म फेरि एकचोटि ट्राई गर्छु ट्राई वान्स अगेन के हुँदैछ कसो हुँदैछ एकचोटि कोसिस गरौँ न ट्राई माई बेस्ट ओके आई एम गोइङ टु कल मिस्टर विजय साई र उहाँको नम्बरमा मैले कल गर्दैछु यहाँलाई मैले निवेदन गरौँ मैले अघि पनि भनेको थिएँ बरु लागेको
फोन जादैछ लाउड मा गर्नुस् लाउड मा गर्छु लाउड मा आएन साउन्डै आएन त हैन यहाँ हुँदैछ मेरो फोन अझै धके बात छ हजुर विजय साई जी बोल्नु हो हेलो विजय साई जी बोल्नु हो फोन काट्यो ए फोन उठाथे फोन काट्नु ए हे फोन उठाउनु भयो उठाउनु थे फोन उठाउनु हो अब भनेपछि के विजय साई अब तपाईबाट पनि डराइराखेको हो आई थिंक सो किनभने वा सत्य देखि यसरी स्केप गर्नु हुँदैन स्केप गर्नु हुँदैन भन्ने मेरो मान्यता हो त्यो टिममा चाहिँ को को थियो पुनिजी तपाईले त्यो फाइनल वर्क केको छ तपाई त्यो टिममा पुष्कर शर्मा भन्ने एकजना महानुभाव हुनुहुँदो रहेछ ओम प्रकाश रेग्मी खास गरी बोल मैले त हि सीम्स टु बी अ प्याम्पर्ड चाइल्ड के विजय साई मैले त्यस्तो केही देखिनँ त्यो टिमको हेर्दा गर्दामा जो जो मान्छे छन् ज जसी वाला घुमाइरहेका छन् ती मान्छे नै मुख्य हुन् तपाईलाई एउटा कुरा थाहा छ बिचरा विजय साई भन्नुहुन्छ तपाई या त यो एकदमै मान्छेलाई चिटिङ गर्ने मोटिभेसनल स्पीच दिने नाउँमा के गर्ने नाउँमा तपाईको अब किताब पढेर हाउ टु बी रिच भन्ने शिवखेडाको किताब पढेर बिल गेट्स वा अम्बानी अडानी धनी भएका होइनन् किताब पढेर धनी हुन्छ भन्ने प्रवचन सुनेर महाराज हुन्छस् भन्ने यो खालको फजुल वा बेवकुफ कुरा गर्नेहरूको पनि कमी छैन र हामी मिडियाले पनि ट्रायल एन्ड एररको इतिहास बनाउनु हुँदैन जहाँसम्म मलाई लाग्छ कि जस्तो विजय साई मेरो फर्स्ट अब्जर्भेसन के थियो भने तपाईँले मलाई एकछिनपछि सोध्नु होला मलाई थाहा छ तर म अहिले तपाईँलाई यसको उत्तर दिन चाहन्छु फर्स्ट टाइम तपाईँले विजय साईको नाम कहिले सुन्नुभयो भनेर यदि तपाईँले मलाई सोध्नुहुन्थ्यो भने यसको उत्तर के हुन्थ्यो भने म तनहुँबाट आइरहेको थिएँ त्यहाँ एउटा पहिरो पीडितहरूलाई मद्दत गरेर हामी काठमाडौँ आइरहेका थियौँ कहिलेको कुरा हो आई थिङ्क यो कुरा त तपाईँको आजभन्दा 2019 कि 20 20 हो 20 स्टार्टिङ नै हो र त्यतिखेर म आइरहँदाखेरि एकजना साथीले फोन गर्नुभयो ओहो अद्भुत प्रतिभाको जन्म भयो विजय साई रहेछ उहाँको नाम त्रिकालदर्शी हुनुहुँदो रहेछ भूत भविष्य वर्तमान छर्रङ्गै र सबै कुरो जान्ने अल्बर्ट आइन्स्टाइनको बराजु स्टेफेन हकिङ्सभन्दा पनि तगडा कार्ल मार्क्स के त्यति थिए र नेपालमा अद्भुत एक प्रतिभाको जन्म भएको छ बालक आदित्य जसले एकदम खराबर र सबै कुरा भन्न सक्थे स्कुल नगए पनि त्यसको भन्दा पनि ज्यादा प्रतिभा बोकेको तपाईँले हेर्नु भएन विजय साई भाइको त्यो डेमो भन्नु हो काठमाडौँ आएँ हतार भयो म त कहिलेकाहीँ त सुपर नेचुरल पावरले पनि एक्जिस्ट गर्न सक्छ यस्ता अद्भुत प्रतिभाहरू पनि दुनियाँमा करोडमा एक जन्मिन्छन् भनेर म त ओहो नेपाल भन्ने भूखण्डमा हाम्रो हिमवत खण्डमा यति अद्वितीय प्रतिभाको जन्म भयो भन्ने कुरोले म पुलकित भएँ काठमाडौँ आएर हेर्छु हल्का डाउट भयो मलाई त्यो चस्माको पावर कम भएको एकजना मानुभाव हुनुहुँदो रहेछ बिचरा एकदम इनोसेन्ट उहाँले कति कुरामा कन्सिडर गरे जस्तो लाग्यो विजय अनि भाग्य नेउपाने बाबुले एउटा बाबु नै भन्छु उहाँ उमेरमा कम हुनुहुन्छ भाग्यले एउटा कापी ल्याउनुभयो आदरणीय दर्शकवृन्दहरू तपाईँ हेर्दै हुनुहुन्छ यो ऊ भनेर उहाँले एउटा कर्कट पाता जस्तै च्यात्नु भएको थियो एक पेज पछि त लेखेर ल्याउँदा त पुरा स्टेट छ धर्कौवाला कापी थियो पछि फोटोकपी कागजमा पो लेखिएको छ अब त्यहाँबाट मलाई डाउट भयो दोस्रो कुरो त्यहाँ जुन कुहरू भनिन्छ केही न केही एभिडेन्स छोडेको हुन्छ र अर्को कुरो त्यसपछि उहाँले सोध्नुभयो अनि विजय बाबु तपाईँ नासा पनि जानुभयो के भित्रै पस्नुभयो भन्दा अँ भनेका छन् अब मेरो काम भयो गुगल सर्च गर्ने वाह रे वाह कुरो त यो हो नि त नासा गयो के केटो हामी यहाँ खासाजना कत्रो धाउँदौ छ भनेर सोचिरहेको थिएँ हेर्छु त कुनै चरो मुसो छैन नासाको वेबसाइटमा पनि जान्छु दायाँ जान्छु बायाँ जान्छु कुनै विजय साई नामक चरो मुसो कोही पनि भेटिँदैन त्यहाँ अब मलाई डाउट लगाएर नासासँग सम्बन्धित मान्छे मेरो एकजना साथी त्यहाँ एरोनोटिकल इन्जिनियर हुनुहुन्छ इमेल लेख्ने लामो उहाँले रिप्लाई गर्नु हो आई डोन्ट नो अबाउट हिम विज विजय साई भन्ने त कुनै त्यस्तो केटो यहाँ आएको छैन अब म छक्क परेँ छक्क पर्ने पालो मेरो थियो अब मलाई डाउट हुँदै गयो रिसर्च गर्दै गएँ एउटा किताब अब पारस भट्टराई उनको घरमा पुग्छन् हेर्नुहोस् है पारस भट्टराईले किताबको उनको घरको भिजिट गर्छन् र कोठामा गएर आयुर्वेदिक औषधि विज्ञान भन्ने उनको क्यामेराको लेन्सले सायद विजय साईलाई यो सब एक्सपोज हुनु रहेछ ठ्याक्क त्यो खिच्छन् मेरो दिमागको घन्टी बज्छ के अनि दिमागको बत्ती जल्छ अरे बाबा यो किताब त मैले कहीँ देखेँ कहाँदेखि अगेरा बगेरा यहाँ उहाँ त्यहाँ
कहाँ देखिं अब मलाई डाउट भयो वाह देखिं ल भाग्यने उपानेको भयो यो के सेम किताब हो टटटटट हेरेको ठ्याक्क हेरेको त आयुर्वेदिक औषधि विज्ञान आदरणीय दर्शकवृन्दहरु तात्तातो खबरको तर्फबाट यो किताब मैले फर्स्ट टाइम बजारबाट ल्याएको छु विजयजी तपाईले देख्नु भएको छ मैले देखेको छैन ल 6 महिना अगाडि देखि मेरो घरमा छ भनेको किताब विजय बाबुले देखेको छैन अब मलाई पुरापुर शंका भयो र मैले विश्वास थाली र मैले अझै पनि नवाके अद्भुत प्रतिभा छ भनेर किताब लगाएको थिएँ मैले फूलको आँखाबाटै हेरेको थिएँ उहाँले फर्स्ट डेमो देखाउँदाखेरि किताब लगाएको थिए मैले त्यो किताबबाट कुनै डेमो देखाइदिनुस् भने हुँदैन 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 हाम्रै किताबबाट भनेर उहाँहरु टक्टक किनेको दोस्रो चोटि रिडिपी गर्नुभएको छ हरिजी र मैले अलिकति क्रिटिकल क्रिटिसिजम गरेँ समालोचना गरौ त्यतिखेरसम्म हरिजी र म अझै पनि केही छ कि नभा हामी झुक्यौ ओ उता दर्जेहरु फर्जेहरु करार हामीलाई च्याउ गर्दै सानेर कुरो बुझ्नु छैन तथ्य बुझ्नु छैन इमोशनल मान्छेको आवासी नेपालमा एउटा अद्भुत प्रतिभा अल्बर्ट आइन्स्टाइन भन्दा तगडा हुन थालो भनेर यो पुण्य गौतम र हरि उदासी बकबक गरिरहेका छन् खबरदार जहाँ भेट्छौ त्यही इनरलाई जनकारबाई हान्नु पर्छ बाटे कारबाई अब यहाँसम्म हो ज्यान जोगाएर हिँड्न मुस्किल भयो बौद्धको चौकी दोर्जेले के भने त्यतिखेर भन्नुहोस् त के भने सबै समाजलाई सुन्नु नै मिल्दैन त्यो कुरा अब त्यतिसम्म हद नागे बिचरा ती दोर्जे अहिले कहाँबाट विजय साईलाई गाली गरिरहेका छन् दोर्जे भाइ र जेसुकै गरन् उनले बेला मौकामा राम्रा कामको उनी प्रशंसै गर्दैनन् नराम्रो कुरो हाम्रो आयो कि अनि तात्न थालिहाल्छन् अनि दोर्जेको निशाना त तपाईँ र हरि उदासी परेको छ अनि यसपटक नि हामीलाई धन्यवाद दिए दिएनन् नैतिकता कहाँ छ त्यस कारण म दोर्जे भाइलाई भन्छु तपाईँ फल्नुहोस् फर्स्ट आउनुहोस् दार्जिलिङमा जन्मिनु हो ए दार्जिलिङ सायद मलाई लाग्छ उहाँ नेपाली मूलको भारतीय हुनुहुन्छ उहाँको राम्रो होस् फलिफाप होस् म त्यो भन्छु र त्यसपछि हामीलाई गनगन खनगन गर्ने अनि त्यसपछि अनेक गर्ने हुँदा हुँदा आफ्नो भाइ तुल्य मानेर अब यहाँ त के भने कृष्ण कडेलजीको भिडियोको टाइटल आउँछ 4 मिनटमा महाभारत फरर अनि चिसो भनेकै कोका कोला पत्रकार भनेकै ऋषि धमला भनेको सुनाम दन्ने पत्रकार ऋषिजीले ऋषि मुनिकै सन्तान जसरी भिडियो टाइटल राख्नुहुन्छ यस्तो प्रतिभा आदरणीय दर्शकहरू जनता जान्न चाहन्छन् कस्तो प्रतिभा भनेर उहाँले एकदम त्यो बेर्नुनी निस्किने गरी कराउनुहुन्छ र भिडियो राख्नुहुन्छ अब यहाँ के भएछ भने बोराका बोरा पैसा देश विदेशबाट आउने रहेछ विजयको नाममा हामी दुई अडचाडु बोलिसकेपछि बोराका बोरा उतै थन्की र त्यसपछि हामी माथि एकदम खनिएर त्यसै त्यसै हानेको काड जस्तो भएर हक्का र हुक्को गरेर फाफा र फुको गर्दै आउनुभयो र हामीले त्यतिखेर भनेका थियौँ हामीसँग पाइरेट्स एन्ड इम्पेरियल न्यू एन्ड ओल्ड एउटा किताब छ त्यहीँ गएर मैले भनेको थिएँ एकजना पत्रकार मित्र हुनुहुन्छ जनक मगर उहाँ र म कुनै ठाउँमा थियौँ 120 गतिमा आयौँ ल पुण्यजी तपाईँ नआई विजयले डेमो नदेखाउने रे हरिजीको फेरि बाइक पङ्चर हरिजीलाई मैले फोन गरेँ तपाईँ र म जानु पऱ्यो डेमो देखाउने रे भनेको पुण्यजी यो बाइकले धोका दियो भनेर उहाँ उतै थन्किनु भयो नत्र उहाँ पनि आउनुहुन्थ्यो त्यो ऐतिहासिक क्षणमा अनि म र ऊ गयौँ अनि जनकजी जाँदा त मलाई यता बोलाएर एकजनाले होइन यसो गरौँ विजयले आफ्नै किताबबाट डेमो देखाउने भयो तपाईँको किताब जरुरी छैन इट्स नट नेसेसरी टु डेमोन्स्ट्रेट इट त्यस कारण यसलाई भित्रै राख्नुहोस् भन्नुभयो अनि त्यसपछि डेमो देखाउन अब मलाई चिसो पस्यो अनि मैले त्यहाँ गएर पनि आए मसँग केही किताबहरू छ आई हेभ लट्स अफ डाउट त्यस कारण पाइरेट्स एन्ड इम्पेरियल न्यू एन्ड ओल्ड रिटर्न बाई नोम चोम्स्की त्यसै गरी आफ्टर द न्यू ओपन अमेरिका एट द क्रस रोड जसरी लेख्नु भएको छ फ्रान्सिस फुकुयामाले त्यसै गरी पोलिटिकल अर्डर इन चेन्जिङ सोसाइटी जसरी लेखेका छन् स्याम्युल पी हन्टिङटन यी मध्ये कुनै एक किताबबाट एक पाना होइन सामान्य डेमो देखाए हुन्छ भनेको त्यसपछि अनि मलाई त हरिया र खैरा कपाल हुनेहरूले त्यहाँ घेर्न थालिहाले सुरक्षामै खतरा भयो त्यसपछि म त्यहाँबाट निस्केँ उनले डेमोसेमा केही पनि भएन फर्मुला मुला खेतीमा सीमित भयो त्यसपछि अब तपाईँले याद गर्नुहोला उनी हि सिम्स टु बी अ चाइल्डहुड एउटा अन्तमा है अन्तमा छौँ भनेपछि विजय साई मेन्टल डिसअर्डर हो या साईको हो के भन्नुहुन्छ तपाईँ म डक्टर होइन भनाइको मतलब मेडिकल डक्टर होइन उहाँको चाहिँ एक्टिभिटिज जो चाहिँ उहाँको चाहिँ प्रेजेन्ट गर्ने शैली छ उहाँहरू तपाईँले भने जस्तै चम्काउने र हुन्छ नि टाइपको चाहिँ अर्को कुरा साईको मान्छेको के हुन्छ भने ऊ इनोसेन्ट हुन्छ यिनी बहुत सलाख ढङ्गले
He seems to be a cunning person. एउटा कुरा अब विजय साई त धेरै उमेर पनि भएको छैन बिलो चाहिँ 25 छ हैन तर उहाँलाई लिड गर्नेहरु त्यहाँ त कति म्याच्योर मान्छेहरु छन् इंग्लिश ट्रान्सलेट गरिरहेको छ त्यो मान्छेहरुले कसरी एउटा विदेशीलाई र्याकेट चलाएका तिमीले अमेरिकालाई विजयलाई अचाडु बनाए याद गर्नु होला विजय अब हामी हाम्रो कोन देश भनेको थर्ड वर्ल्ड कन्ट्रीमा पर्छ हैन फर्स्ट वर्ल्ड कन्ट्रीको चाहिँ एउटा चाहिँ युथलाई हैन एक्सपोजरलाई अझले एउटा मेमोरी च्याम्पलाई छक्काउँछु सक्छु भन्ने कुरा चाहिँ त्यो टिमले कसरी बुझ्यो र जसले चाहिँ लिड गर्यो नि त्यहाँ म्याचवटा मान्छे के छ उहाँको माइन्डसेट यार म र हरिजी नभइदिएको है हामी लगायतका केही तपाईँ नभइदिएको भए त आदि नेपाल सुत्तर हुने छ विनोद चौधरी पछिको धनी मान्छे हो उनको नाम लेखिन सक्थ्यो मान्छे सब फिदा हिप्नोटाइज अद्भुत प्रतिभा भूत न भविष्यन्ती यस्तो गरी उनको अब्जर्भेसन गरियो र हामी आफैले आफैलाई मूर्ख बनायौँ र अहिले पश्चातापका आँसु चुहाइरहेका छौँ मलाई जहाँसम्म लाग्छ त्यो टिम जुन चण्डाल चकौडी छ नि ग्याङ अफ फोर अब यसपटक पनि नेल्सन डेभिसको भिडियो खिचिरहेको छ यसरी छेक दिएको छ जिउले एकजना उनको शिष्य त्यसै गरी अडियो अफ भनेको छ क्यामरा उता फर्काउन लगाएको छ अबाउट टर्न भनेर भने जस्तो अवस्था छ अब त्यो चार घन्टा लगाएर सुट गरिएको छ र मलाई जहाँसम्म लाग्छ यो जुन गेम प्लानिङ भयो जुन खालको फन्डा भयो ऱ्याकेट चलाउने मान्छे म त अब के भन्छु भने नि एउटा मेजर अपरेसन होस् अब यहाँ त्यो के भने जहाँ पनि जति पनि यो तपाईँको मेमोरी टेक्निक सिकाउने भनेको छ कुनै के जाति क्रान्तिको हवाला दिने मान्छे त अहिले 25 करोडको मालिक भयो अरे विजय साई बिचरा के भयो अरे मान्छे बेवकुफ बनाएको छ पिउन हुने योग्यता छैन अब तपाईँ पियन हुने होइन तपाईँ हुने सचिव हो भनेर भड्काइकिने एकजना सुरिलो स्वर भएका बाबुराम भट्टराई जस्ता जस्ता देखिने मान्छे पनि छन् यहाँ चित्र केसीको नाम भन्नुहोस् त चित्र केसी विचित्र विचित्र बहादुरहरूको कुरै नगरौँ ती त फुच्चे फाच्चेहरू हुन् तर धेरै तपाईँलाई एउटा कुरा थाहा छ फुच्चेहरूको अब नामै नलिउँ क्या कसको नाम लिउँ भने जो मान्छे नि साधु बिरालो देखिएको छ थुन्सेमा छोप्दा कहिले कहीँ न्याउ मात्रै गर्ने हो राति भएपछि मात्रै हुइयाँ काट्छ स्यालले अरू बेलामा एकदम रङ्गिन कुवामा स्याल डुब्यो भने कहिले कहीँ शेरको घम पाल्छन् के मान्छे हो अत्रा रहेछ यो गर्ने स्याल भनेर त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्छु यहाँ 5-6 करोड रुपियाँ 1-2 वर्षमा कमाउने मान्छे छन् 20 करोड 10 वर्षमा कमाउने मान्छे छन् मान्छे के हिप्नोटाइज गरिदिने अनि त्यसपछि चप्पल जुत्ता फुकालेको पनि पैसा हरेक पैसा पैसा कमाओ पैसा लिएर के गर्यो भने जस्तो लगेर मुन्ना भाइ पैसा आएको छ फेरि एउटा उनीहरू कति चलाक छन् भने उनीहरू मिडियामा एक्सपोज हुँदैनन् र उनीहरूले दुनियाँलाई बेवकुफ बनाएका छन् मान्छेलाई अब एक ठाउँमा मात्रै के लेखेको रहेछ भने यहाँ मदन भण्डारीदेखि पुण्य गौतम जस्तै वक्ता बनाइन्छ भनेर एउटा वर्डिङ बोर्डको मलाई कसैले पठाएको थियो ल हेर्नु त मेरो नाम काका सेल भयो हरि उदासी जस्तै कलाकार बनाइन्छ भनेर काहीँ भनिएको होला हरिजीलाई नै थाहा छैन एचबी गुरुङजी जस्तै मिडिया कर्मी बनाइदिन्छौँ भनेर होर्डिङ बोर्ड टागेको होला एचबीजीलाई थाहै छैन यसरी मान्छे बेहोको बनाइएको छ अमिताभ बच्चन सैलुनमा एकचोटि पुगेको थिएँ भाइ हो कि क्या हो भनेर कहाँ हुनु बिचरा अमिताभ बच्चन दासको रहेछ त्यस्तै हुँदो रहेछ यहाँ र हस् पुनिजी यहाँले गभर्नर पल्टीबाट समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद जान्दा अन्तिममा विजय साईको जड तपाईँ जानुहुन्छ भने अहिले मेमोरी टेक्निक सिकाउने नाममा जो धन्दा भएको छ लुटको धन्दा त्यसको मेजर सर्जरी गरौँ हस् पुनिजी यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच